नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरी का साथमा रमेश सुरुमा समाचार हेडलाइन्स। संसदमा पार्टीको भूमिका कमजोर भएको भन्दै जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन आफ्ना सांसदलाई नेकपाको निर्देशन, आफ्नो योजनामा सरकार नजुग्नेमा स्पष्ट हुन प्रधानमन्त्री ओलीको आग्रह। चितवनको इच्छाकामना गाउँपालिका 3 स्थित चुम्लिङ टारमा यात्रुबस त्रिशुलीमा खस्दा 8 जनाको मृत्यु, 23 जना घाइते। इरान र अमेरिका बीच पछिल्लो समय तनाव बढ्दै दुवै मुलुकद्वारा एकअर्कामाथि आक्रमण गर्ने चेतावनी। र उपराष्ट्रपति कप राष्ट्रिय महिला लिग फुटबलको आज भएको पहिलो खेलमा एपिएफ विजयी, दोस्रो खेलमा आर्मी र काठमाडौँ बीच खेल जारी। समाचार हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेसन डायरी। अब विस्तारमा, सरकारले चिकित्सा शिक्षा विधेयक दोस्रो पटक संसदमा पेश गरेको छ। अघिल्लो संसदमा पेश भएको विधेयकमा सहमति जुट्न नसकेपछि, निष्क्रिय भएपछि सरकारले फेरि अर्को विधेयक संसदमा पेश गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आजको बैठकमा विधेयक पेश गरेका हुन्। शिक्षा मन्त्रालयले असार 22 संसदमा दर्ता गराएको विधेयकमा राखिएको व्यवस्थाको विरोध गर्दै डाक्टर गोविन्द केसी अनसन बसेपछि संसदमा पेश हुन सकेको थिएन। सरकार र कृषिबीच बिहिबार सहमति भएसँगै विधेयक पेश गर्न बाटो खुलेको हो। प्रमुख प्रतिपक्ष कङ्ग्रेसले पनि केसीले उठाएको विषय सुनवाई नभएसम्म विधेयक पेश गर्न नदिने भन्दै विरोध जनाएका थिए। आजको बैठकमा सांसदहरूको सरकार र केसीबीच भएको सम्झौता पत्र सांसदहरूलाई वितरण नगरेसम्म विधेयक पेश गर्न नदिने भन्दै संसद केही बेर अवरोध पनि भएको थियो। सांसदहरूलाई सम्झौता पत्र वितरण गरेपछि पुनः सदन सुचारू भएको हो। सरकारले सदनमा दर्ता गरेको विधेयकको विरोधमा सांसद गगन थापा, सरिता गिरी र प्रेम सुवालले विरोधको सूचना दर्ता गरेका थिए। सरकारले कृषिसँग सम्झौता गरेको भन्दै थापा र गिरीले विरोधको सूचना फिर्ता लिए। सुवालको विरोधको सूचना फिर्ता नलिएपछि निर्णयार्थ पेश गर्दा बहुमतले अस्वीकृत भएको छ। थापा र गिरीले विरोधको सूचना फिर्ता लिएको र सुवालको सूचना अस्वीकृत भएपछि सभामुख कृष्ण बहादुर महराले मन्त्री पोखरेललाई विधेयक पेश गर्न अनुमति दिनुभएको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 परीक्षाको नतिजा 1 साताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै बोर्डका प्रवक्ता जयन्ती सत्यालले आगामी साताभित्र नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बताउनुभयो। बोर्डले अहिले रुजु गरिरहेको र आगामी साताभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरेको उहाँले जानकारी दिनुभयो। गत वैशाख 14-17 गतेसम्म सञ्चालन भएको परीक्षामा 3,912 विद्यालयका नियमिततर्फ 2,59,278 र एक्जाम्पेट तर्फ 1,16,541 गरी जम्मा 4,15,815 परीक्षार्थी सहभागी थिए। यसैबीच बोर्डले यो वर्षदेखि कक्षा 12 परीक्षाको परीक्षाफल ग्रेडिङ प्रणालीबाट प्रकाशन गर्ने भएको छ। बोर्डले गत वर्षदेखि कक्षा 11 परीक्षाको नतिजा ग्रेडिङ प्रणालीबाट सुरु गरेको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, विद्यार्थीको आधारमा शिक्षक दरबन्दी निर्धारण गर्न सरकारवालाले माग गरेका छन्। शिक्षक दरबन्दी पुनर्वितरण कार्यदलले विराटनगरमा आयोजना गरेको कार्यक्रममा सरकारवालाले भूगोलको आधारमा नभई विद्यार्थीको आधारमा शिक्षक दरबन्दी कायम गर्नुपर्ने बताएका हुन्। सत्यनारायण माध्यमिक विद्यालय विराटनगरका प्रधानाध्यापक धर्मानन्द खरेलले विद्यार्थी अनुपातमा शिक्षक नभएकाले गुणस्तरीय शिक्षा हुन नसकेको बताउनुभयो। अभिभावक सङ्घका अध्यक्ष देवी पन्थीले सामुदायिक विद्यालयले अहिले अङ्ग्रेजी माध्यमको नाममा हुने खाने र हुँदा खाने वर्गका लागि छुट्टाछुट्टै शिक्षा दिइरहेको गुनासो गर्नुभयो। विद्यार्थी नेता अरविन्द मण्डलले विद्यार्थीको भौतिक संरचना र कार्यक्षेत्र नहेरी वास्तविक विद्यार्थी सङ्ख्याको आधारमा पर्याप्त शिक्षक दरबन्दी भए मात्रै लक्षित वर्ग बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने बताउनुभयो। बेलायतले लागू औषधजन्य वनस्पति गाँजा र अफिमबाट बनेका औषधिहरू मेडिकल प्रयोजनका लागि प्रयोग गर्न कानुनी मान्यता दिने भएको छ। विशेष गरी असाधारण बिरामीहरूका लागि मात्र औषधि प्रयोग गर्न मिल्ने गरी कानुन ल्याउन लागि बेलायती गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयको यस निर्णयलाई स्वास्थ्य अभियानकर्ता र विज्ञहरूले स्वागत गरेका छन्। त्यस्ता औषधिमा अफिमको तेल समेत रहेको छ। मिर्गी लागेका बालबालिकाहरूमा विशेष गरी यो औषधि प्रयोग गर्न मिल्ने बताइएको छ। अफिमको तेललाई विशेष अवस्थामा औषधिको रूपमा प्रयोग गर्न मिल्ने तर अफिमबाट बनेका अन्य कुनै पनि वस्तुको प्रयोगमा भने प्रतिबन्ध लगाइने त्यहाँको गृह मन्त्रालयले स्पष्ट पारेको छ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।